नमस्कार, तथ्य विश्लेषणमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, स्थायित्व र आर्थिक समृद्धिको सुनौलो सपनाको चिहानमाथि नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरू नाटक मञ्चन गरिरहेका छन् र नागरिक रमिता हेरिरहेका छन्। यति बेला जनताको मुटु नै चटक्क दुख्ने गरी मञ्चित नाटकको क्लाइमेक्स अनि तत्कालीन माओवादीसँग भएको शान्ति सम्झौताको 14औं वार्षिकी पनि एकै समय परेको छ। नेकपाको वर्तमान राजनैतिक अवस्था होस् वा नेपालको राजनैतिक इतिहास, कवि भुपी शेरचनको हामी कविता जस्तै छ। हामी आफू खुसी कहिल्यै मिल्न नसक्ने, कसैले मिलाइदिनु पर्ने। हामी आफू खुसी कहिल्यै छुट्टिन नसक्ने, कसैले छुट्याइदिनु पर्ने। हामी आफू खुसी कहिल्यै अगाडि बढ्न नसक्ने, कसैले पछाडिबाट हिर्काउनु पर्ने, हिँडाउनु पर्ने। हामी रङ रोगन छुटेका, टुटेका, फुटेका पुरानो क्यारम बोर्डका गोटी हौँ। एउटा मनोरञ्जक खेलका सामग्री, एउटा खेलाडीमाथि आश्रित, आफ्नो गति हराएका एउटा स्ट्राइकरद्वारा सञ्चालित हो। हामी मानिस कम र बढ्ता गोटी हौँ। कवि भुपी शेरचनको हामी कविताका यी पंक्तिले वर्तमान राजनैतिक अवस्थाको सार्थक चित्रण गर्दछ। दर्शकवृन्द, देशको सबैभन्दा ठूलो अनि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको किचलोको यो भन्दा सपाट विश्लेषण अरू के नै हुन सक्ला र? देशको प्रधानमन्त्री भन्दै थिए सरकार विदेशीले ढाल्दैछ र स्वयं प्रधानमन्त्री त्यही देशको गुप्तचरसँग गुप्त भलाकुसारी गर्छन्। कस्तो विडम्बना! यो देशको सत्तामा रहन र शक्तिमा टिकिरहन कहिले चिनिया राजदूतको आशीर्वाद थाप्नुपर्ने त कहिले भारतीय दूतसँग भलाकुसारी गर्नुपर्ने अवस्थामा छ देश। प्रश्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई मात्र होइन, हामी आफैलाई पनि हो। नेपालको संविधान 2072 विदेशी हस्तक्षेपलाई परास्त गर्दै जारी गरेको देश नेपाल। आफ्नो सार्वभौम सत्ताको प्रयोग गर्दा भारतले अघोषित रूपमा नाकाबन्दी गरेपछि त्यसको विरुद्धमा सतीसाल जस्तै ठिङ्ग उभिएको देश नेपाल। गुमेको भूमि फिर्ता ल्याउनको लागि लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको नक्सा जारी गरी संसदबाट भारतमाथि धावा बोलेको देश नेपाल। र यी सबै हुँदा केन्द्रमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली अहिले सत्ता र शक्तिमा हुँदा उनकै दल नेकपाको विवाद मिलाउन विदेशीको चलखेल बाक्लिएको छ। उही कवि भुपी शेरचनले भने जस्तै हामी जतिसुकै माथि उठौँ, जतिसुकै यताउति दगुरौँ, जतिसुकै ठुलो स्वरमा गर्जौँ, तर हामी भित्रै खोक्रा छौँ। हाम्रो उठाइको कुनै महत्त्व छैन, हाम्रो दगुराइको कुनै लय छैन, हाम्रो गर्जनको पानीमा फालिएको अघुल्टोको छुइयाँ भन्दा बढी ओजन छैन। दर्शकवृन्द, यदि हाम्रो राजनैतिक नेतृत्वको गर्जन उनीहरूकै अन्तस्करणको आवाज हुन्थ्यो भने देश आर्थिक समृद्धिको बाटोमा अग्रसर हुनुपर्ने थियो। देशभित्रको बहस विकासबारे हुनुपर्ने थियो। देश कोरोना कहरमा छ, व्यवसाय चौपट छ, पठन पाठन अस्तव्यस्त छ, मानिस मानसिक रूपमै विक्षिप्त भइसकेका छन्। तर स्थायित्व र समृद्धिको हाँक दिनेहरू हाकाहाकी सत्ता र शक्तिलाई केन्द्रमा राखेर सौदाबाजी गरिरहेका छन्। देशभित्र चरम निराशा र आक्रोश रहेको छ। दर्शकवृन्द, तर कोरोना भाइरस विरुद्धको लडाईँमा भने यति बेला मानव जाति जित नजिक पुगेको छ। कोरोना भाइरसको पहिलो संक्रमण चीनको वुहानमा सन् 2019 डिसेम्बर 31 मा देखिएको थियो। झन्डै 1 वर्ष बितिसकेको छ कोरोना भाइरसले वितन्दा मच्चाएको। कोरोना भाइरस संक्रमणकै कारण विश्वभर 13 लाख भन्दा बढी मानिसको मृत्यु भइसकेको छ भने संक्रमित करोडौंको संख्यामा रहेका छन्। र यही बीच फाइजर बायोनटेकले बनाएको खोप आपतकालीन प्रयोगको लागि अनुमतिको लागि अमेरिकी नियामक निकाय FDA मा पुगेको छ। कोरोना भाइरस विरुद्धको खोप निर्माणमा अग्रस्थानमा रहेका फाइजर बायोनटेक कम्पनीले आफूले बनाएको खोपको आपतकालीन प्रयोग अनुमतिको लागि अमेरिकी नियामक निकाय
FDA पुगेका छन्। फाइजर र बायोनटेकले संयुक्त रूपमा निर्माण गरेको खोपको प्रभावकारिता पहिले 90% बताइएको थियो भने पछि सबै तथ्याङ्कको विश्लेषणपछि अब 95% प्रभावकारी रहेको कम्पनीले बताएको छ। अहिले भर्खरै फाइजर र मोडर्ना भन्ने दुईटा अमेरिकन कम्पनीले चाहिँ हाम्रो ट्रायल फेज 3 सकियो भनेर अनाउन्स गरिसकेको अवस्था छ। तर रेगुलेटरहरूले यो अनाउन्स गरे पनि रेगुलेटर कहाँ यो के हुन्छ भने भ्याक्सिनको अनाउन्स गरिसकेपछि उसले आफ्नो सेफ्टी प्रोफाइल, इफिकेसी प्रोफाइल, इम्युनोजेनिसिटी प्रोफाइलको डोजियर पेश गर्नुपर्छ भने डकुमेन्टेसन। त्यो पेश गरेर लाइसेन्सिङ भइसकेको अवस्था छैन। तर आशा के गर्न सकिन्छ भने अब लाइसेन्सिङ चाँडै नै हुन्छ भन्ने आशा गर्न सकिन्छ। फाइजर बायोनटेकले सन् 2020 मार्चमा कोरोना भाइरस विरुद्धको खोपका लागि अनुसन्धान सुरु गरेको थियो। फेज 1 र 2 ट्रायल अप्रिलमा गरियो भने जुलाईमा अमेरिकी नियामक निकाय FDA ले फास्ट ट्र्याकबाट खोप विकासमा लाग्न अनुमति दियो। त्यस लगत्तै कम्पनीले फेज 2 र 3 सुरक्षा अनि प्रभावकारिता परीक्षण प्रारम्भ गर्यो। सेप्टेम्बरमा विविधता बढाउनको लागि फेज 3 परीक्षणलाई विस्तार गरियो भने सन् 2020 कै नोभेम्बरमा आपतकालीन प्रयोगको लागि अनुमति लिन कम्पनी FDA पुगेको छ र सर्वसाधारणसम्म सन् 2021 को सुरुसम्म आइपुग्ने विश्लेषण भइरहेको छ। उता ग्यामालिया र रुसको रक्षा मन्त्रालयले संयुक्त रूपमा बनाएको स्पुतनिक 5 को प्रभावकारिता 92% बताइएको छ भने अमेरिकी कम्पनी मोडर्नाले निर्माण गरेको खोपको प्रभावकारिता 94% रहेको कम्पनीको दाबी छ। अहिले निर्माणाधीन खोपहरू द्रुत मार्गबाट बनेका भए पनि पुरै नयाँ प्रविधि र भ्याक्सिनोलोजीकै परिभाषालाई नै परिमार्जन गर्ने रूपमा भने आएका होइनन्। अहिलेसम्म जुन प्रयोगमा आइरहेका भ्याक्सिनहरू जुन तपाईँहरूले सुन्नु भएको छ अरू भाइरस ब्याक्टेरियाको विरुद्धमा, ती प्राय जसो चाहिँ तिनीहरू ती ब्याक्टेरिया भाइरसहरूकै प्रोटिनको अंशलाई प्रयोग गरिएको थियो। तर यो नितान्त नौलो चाहिँ होइन, किनभने डिएनए भ्याक्सिन, एमआरएनए भ्याक्सिनहरू चाहिँ केही वर्ष पहिलेदेखि नै परीक्षण हुँदै आएका छन्, सफल भइसकेका छन्। त्यसकारण यसलाई नितान्त नौलो र यसले भ्याक्सिनोलोजीको डेफिनेसनलाई नै परिवर्तन गर्छ भन्नु चाहिँ हुँदैन, किनकि पहिले परीक्षण भइसकेका हुन् र अरू रोगहरूको केसमा पनि डिएनए भ्याक्सिन तयार गरिसकिएको छ। त्यसकारण त्यही प्रिन्सिपललाई, त्यही सिद्धान्तलाई यो भाइरसको केसमा पनि प्रयोग गरिएको हो। एमआरएनए डिएनए भ्याक्सिनहरू चाहिँ केही समय पहिलेदेखि नै अरू रोगहरूको केसमा पनि बनाइसकिएको छ। कोरोना भाइरस विरुद्धको खोप विकासमा जुन उपलब्धि अहिले विश्व मानव समुदायले हासिल गरेको छ त्यसका लागि निकै ठूलो मेहनत लागेको छ। विश्वकै सयौं कम्पनी कोरोना भाइरस विरुद्धको खोपका लागि प्रयासरत थिए र अहिले पनि छन्। जोन्सन एन्ड जोन्सनले विश्वभर नै सेप्टेम्बर 7 बाट फेज 3 क्लिनिकल ट्रायल सुरु गरेको थियो। एस्ट्राजेनेका अक्सफोर्ड युनिभर्सिटीले विश्वभर नै अगस्त 28 बाट फेज 3 क्लिनिकल ट्रायल सुरु गरेको थियो। नोभाभ्याक्सले ब्रिटेन, अमेरिका र मेक्सिकोमा सेप्टेम्बर 28 बाट फेज 3 क्लिनिकल ट्रायल सुरु गर्यो। त्यस्तै फाइजर बायोनटेकले विश्वभर नै जुलाई 27 बाट फेज 3 क्लिनिकल ट्रायल सुरु गरेको थियो। ग्यामालिया र रुसको रक्षा मन्त्रालयले संयुक्त रूपमा बनाएको स्पुतनिक 5 को विश्वभर नै सेप्टेम्बर 7 बाट फेज 3 क्लिनिकल ट्रायल सुरु गरिएको थियो। उता मोडर्नाले अमेरिकामा मात्र जुलाई 27 बाट फेज 3 क्लिनिकल ट्रायल सुरु गर्यो भने सिनोभ्याकले विश्वभर नै जुलाई 21 बाट फेज 3 क्लिनिकल ट्रायल सुरु गरेको थियो। कोरोना भाइरस विरुद्धको खोप निर्माणमा तल्लीन कम्पनी र देशको उद्देश्य महामारीको नियन्त्रण मात्र छैन, त्यससँगै व्यापार अनि राष्ट्रवाद पनि अन्योन्याश्रित रूपमै जोडिएको छ। त्यसै कारण हुन सक्छ फाइजर बायोनटेक होस् वा मोडर्नाले बनाएको खोपप्रति जुन उत्साह देखिन्छ पश्चिमी मिडियाको, तर रुसको स्पुतनिक 5
र चीनको सिनोभ्याक प्रति भने शङ्काको नजरले हेरिरहेका छन् उनीहरू। तर नेपाल जस्तो देशले भने तथ्यहरूको राम्रोसँग विश्लेषणपछि मात्र खोप ल्याउनु आवश्यक छ। विश्वसनीयता यसको र उसको भन्नेमा हुँदैन। विश्वसनीयता चाहिँ केमा हुन्छ भने उसले प्रस्तुत गरेको डकुमेन्टेसनमा हुन्छ। त्यसकारण डकुमेन्टेसन कुनै पनि देशका भ्याक्सिन म्यानुफ्याक्चररहरू जसले ट्रायल गरेका छ उसले डकुमेन्टेसन के देखाउन सक्नु पर्यो भने हामीले यति ठाउँमा यस्तो मान्छेलाई यस्तो गर्दाखेरि यस्तो भयो भनेर मेजरमेन्टको विश्वसनीयता देखाउन सकियो भने डब्ल्युएचओले प्री क्वालिफाई गर्छ। प्री क्वालिफाई गर्यो भने संसारभरि डिस्ट्रिब्युसन हुन सक्छ। र हामीले इभ्यालुएसन गर्दा पनि सेन्टिमेन्टमा होइन कि हामी साइन्टिफिक इभिडेन्समा हेरेर कुन भ्याक्सिन हाम्रो अपरेसनल फिजिबिलिटी भने डिस्ट्रिब्युसन च्यानलमा 2 देखि 8 डिग्रीमा हुने चाहिँ हामीलाई बढी फिजिबल हुने भयो, हामीलाई -70 हुने चाहिँ फिजिबल भएन। तर अब त्यो 2 देखि 8 को नआउँदाखेरि त -70 पनि उपाय खोज्नु पर्ने हुन्छ। त्यसकारण 2 देखि 8 को आयो भने सबैभन्दा राम्रो अपरेसनल फिजिबिलिटी त्यो हो। तर त्यो आउँदैमा त्यसले चाहिँ सेफ्टी, इम्युनोजेनिसिटी, इफिकेसी तीनटै कुरा राम्ररी एड्रेस गरेका छैन भने त्यो हामीलाई जति 2 होइन हामीले रुम टेम्परेचरमै राख्ने आए पनि हामीलाई काम लागेन। त्यसकारण यो साइन्टिफिक इभिडेन्स हेर्दाखेरि एक्सपर्ट ग्रुपले आइडेन्टिफाई गरेको साइन्टिफिक इभिडेन्सको आधारमा सरकारले निर्णय गरेर लिएर आउँछ। मलाई त्यो विश्वास छ र ल्याउनु पनि त्यसरी पर्छ। अमेरिकी कम्पनी मोडर्नाले उत्पादन गर्न लागेको खोप -20 डिग्री सेल्सियस र -4 डिग्री फेरेनहाइट तापक्रममा राख्नुपर्ने बताइएको छ। त्यस्तै फाइजर बायोन्टेकले बनाएको खोपका लागि त झन् -70 डिग्री सेल्सियस आवश्यक पर्ने बताइएको छ। त्यसो भए नेपालका लागि कुन खोप उपयुक्त होला त? नेपालले आफ्नो देशको लागि कुन खोप उपयुक्त होला भन्ने छनौटले मात्र पुग्दैन, त्यसपछि त्यसलाई सर्वसाधारणसम्म पुर्याउनु पनि उत्तिकै चुनौतीपूर्ण रहेको छ। सरकारले कानुनी रूपमा बाटो सहज बनाएको भए पनि हाम्रो स्वास्थ्य पूर्वाधारको अवस्थाको कारण तयारी अहिलेदेखि नै प्रारम्भ गर्नुपर्ने देखिन्छ। अब यस्तो छ, फाइजरको अहिलेको भ्याक्सिन चाहिँ -70 डिग्री भन्दा माथि स्टोर गर्नुपर्ने भएको हुनाले डेभलपिङ कन्ट्रीमा -70 को रेफ्रिजरेटर फ्रिजरहरू चाहिँ तपाईँको काठमाडौँ जस्तो नेपालमै इक्जाम्पल दिने हो भने काठमाडौँका नि केही सेन्टरमा मात्रै एभाइलेबल छ। त्यसलाई यहाँसम्म ल्याइपुर्याउनलाई पनि लिक्विड नाइट्रोजनमा राखेर ल्याउनु पर्ने हो भनेपछि ट्रान्सपोर्टेसन एक्सट्रिमली डिफिकल्ट हुन्छ। त्यसको स्टेबिलिटी ठुलो क्वेसन हो। जबकि मोडर्नाको चाहिँ 2 to 8 मा पनि हुन्छ भन्ने खालको कुराहरू आइराखेको छ। तर अब डिटेल उनीहरूले रेगुलेटरले यो सबै हेरेर भ्यालिडेट नगरिकन यसै हो भन्न सकिने अवस्था रहँदैन। यी भ्याक्सिनहरू चाहिँ कस्तो हुन्छन् भने धेरैवटा भ्याक्सिन आउन सक्ने क्षमता भए पनि त्यसको डेभलपिङ कन्ट्रीमा डिस्ट्रिब्युसन च्यानल यो चाहिँ डिस्पेन्सिङ च्यानलमा जाने बेलामा रेफ्रिजरेसन गर्नु नपर्ने अथवा यो डोमेस्टिक रेफ्रिजरेटरमा राखे हुन सक्ने त्यो किसिमको नभइकन चाहिँ डेभलपिङ कन्ट्रीको दूरदराजसम्म पुग्नलाई गाह्रो हुन्छ। यो स्टेबिलिटी भएन भने त्यो भ्याक्सिन आए पनि त्यसको इफिकेसी हुन सक्दैन। त्यसकारण त्यो सबै डकुमेन्टेसन अहिले उहाँहरूले आफूले गरेर हामी यति सक्सेस भयौँ, हाम्रो चाहिँ 94% 95% इफिकेसी छ भनेर उहाँहरूको क्लेम छ। तर रेगुलेटरले यो सबै डकुमेन्ट हेरिसकेपछि उहाँहरूको क्लेम कति हो, कतिसम्म जान सक्छ, डिस्ट्रिब्युसन च्यानलमा कसरी जान सक्छ भनेर रेगुलेटरले लाइसेन्सिङ गरेपछि मात्रै आउन सक्ने कुरा हो। र केही कम्पनीहरूले त रुम टेम्परेचरमै राखे पनि त्यो भ्याक्सिनले काम गर्न सक्छ भन्ने कुराहरू आइरहेका छन्। त्यसकारण यो तेस्रो चरणको परीक्षणको नतिजा नआइसकिकन चाहिँ कुन भ्याक्सिन उपयुक्त हुन्छ भनेर अहिले नै भन्न सकिँदैन। तथापि हाम्रो सरकारले चाहिँ यो भ्याक्सिनको भण्डारण गर्न, भ्याक्सिनलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लैजानको लागि कोल्ड चेनको मेन्टेन गर्ने, डिप फ्रिजरहरू किन्ने तयारी चाहिँ सरकारले गर्नुपर्छ। हो, विश्व स्वास्थ्य संगठनले विकासोन्मुख देशका लागि खोप वितरण गर्नको लागि बनाएको योजना हो कोभ्याक्स, जसमा नेपाल सहित 150 मुलुक सहभागी छन्। वैज्ञानिक रूपमा प्रमाणित भएका खोप विकासोन्मुख मुलुकका बासिन्दासम्म पुर्याउनको लागि
कोभ्याक्स प्रारम्भ गरिएको हो। कोभ्याक्स सुविधा CEPI, GAVI र विश्व स्वास्थ्य सङ्गठनको संयुक्त पहल हो। सन् 2021 सम्ममा विकासोन्मुख देशका झण्डै 20% जनसङ्ख्यालाई भ्याक्सिनेटेड गरिसक्ने उद्देश्य कोभ्याक्सले लिएको छ र त्यसको वितरणमा युनिसेफले पनि सहयोग गर्ने बताइएको छ। अमेरिकामै संक्रमितको संख्या निकै रहेको अवस्थामा नेपाल जस्ता मुलुकमा खोप कहिलेसम्म आइपुग्ला त? अब भ्याक्सिनहरू सन् 2021 को सुरु वा मध्यसम्ममा आइसक्ने चाहिँ अनुमान गरिएको छ र यदि सन् 2021 को मध्यसम्ममा भ्याक्सिनहरू आए भने नेपाल सरकारले राम्रोसँग पहल गरेको खण्डमा हामीले पनि विश्वको जनसमुदायले जुन समयमा प्राप्त गर्छन् त्यसैको आसपासमा नेपालमा पनि भ्याक्सिन आउने अपेक्षा गर्न सकिन्छ। यसमा हाम्रो सरकारले कति पहल गर्छ र कोभ्याक्स यी अन्तर्राष्ट्रिय एलायन्सहरूले कतिको सहयोग गर्छन् भन्ने कुरामा भर पर्छ। खोप निर्माणको लागि स्वाभाविक समयभन्दा निकै छिटो कोरोना भाइरस विरुद्धको खोप बजारमा आइपुग्ने अब लगभग निश्चित जस्तै छ। त्यसले कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि सहयोग पुर्याए पनि त्यसले ल्याउन सक्ने स्वास्थ्य जोखिम अबको चुनौती हो। दर्शकवृन्द, अहिलेसम्म आम प्रयोगका लागि कोरोना भाइरस विरुद्धको कुनै पनि खोपले अनुमति पाइसकेको अवस्था छैन। यद्यपि डुक ग्लोबल हेल्थ इनोभेसन सेन्टरको अनुसार भारत, युरोपियन युनियन, अमेरिका, कोभ्याक्स, बेलायत र जापानले गरी खोप विकासमा लागेका कम्पनीहरू एस्ट्राजेनेका अक्सफोर्ड युनिभर्सिटीसँग 2.4 बिलियन डोज, नोभाभ्याक्ससँग 1.3 बिलियन डोज, सनोफी GSKसँग 732 मिलियन डोज र फाइबर बायोनटेकसँग 526 डोजको माग गरेका छन्। आखिर भ्याक्सिनले काम कसरी गर्छ, यो रिपोर्ट हेरौँ। जब कुनै पनि भाइरसले हाम्रो शरीरमा प्रवेश गर्छ, त्यस भाइरस विरुद्ध लड्नको लागि हाम्रो शरीरले एन्टिबडी विकास गर्छ। खोपले पनि त्यस्तै एन्टिबडी विकासका लागि मानिसको प्रतिरक्षा प्रणालीलाई बाध्य पार्छ। खोपको रूपमा जब शरीरमा मरेको वा कमजोर जीवाणु पठाइन्छ, त्यति बेला हाम्रो शरीरले त्यसको विरुद्ध लड्नको लागि एन्टिबडीको विकास गर्छ। यदि शक्तिशाली त्यस्तै भाइरस पछि शरीरमा प्रवेश गर्यो भने पहिले नै विकसित एन्टिबडीले सजिलै भाइरसलाई पराजित गर्छ र हामीलाई बिरामी हुनबाट बचाउँछ। हुन त अहिले अनुसन्धान संस्था आफ्नो तरिकाले सम्भावित खोप विकासमा प्रयासरत छन्। यद्यपि खोपको विकासको लागि आफ्नै प्रक्रिया हुन्छ। पहिलो कुरा त परीक्षणपछि खोप सुरक्षित रहेको पुष्टि हुनु आवश्यक छ, जसले भाइरसको विरुद्धमा एन्टिबडीको विकासका लागि बाध्य पारेसँगै शरीरमा नकारात्मक असर नगर्ने पनि सुनिश्चित हुनुपर्छ। त्यसको साथमा नियमनकारी निकायको अनुमति पनि आवश्यक हुन्छ भने विश्वको ठूलो जनसङ्ख्यासम्म खोप पुर्याउनु पनि उत्तिकै चुनौतीपूर्ण कार्य हो। खोपको प्रभावकारिताले नै जम्मा जनसङ्ख्याको कतिले खोप लिएपछि संक्रमण फैलावट रोक्छ भन्ने निर्धारण गर्नेछ। अहिलेसम्म 60 देखि 70% मानिसले खोप लिएपछि संक्रमण रोकिने बताइएको छ। कोभिड-19 को खोप निर्माण जुन रफ्तारमा अघि बढिरहेको छ, त्योभन्दा निकै बढी गतिमा अहिले पनि कोरोना भाइरस फैलिरहेको छ। अहिले पनि ठूलो जनसङ्ख्या कोरोना भाइरसको संक्रमणको उच्च जोखिममा छ। खोपले मानिसको रोग प्रतिरोधात्मक प्रणालीलाई कोरोना भाइरससँग लड्नको लागि एन्टिबडी विकास गर्न बाध्य पार्नेछ। हो, अब यो शरीरको रोग प्रतिरोधी क्षमतालाई एक्टिभेट गर्नको लागि भ्याक्सिनहरू विभिन्न प्रकारका हुन्छन्। त्यसकारण भ्याक्सिन पनि शरीरमा त्यो प्याथोजनको विरुद्धमा, त्यो कीटाणु विषाणुको विरुद्धमा भ्याक्सिनको रूपमा प्रयोग गर्नको लागि त्यही कीटाणु विषाणुको अंश चाहिन्छ भ्याक्सिनको रूपमा प्रयोग गर्नको लागि। त्यसकारण कुनै कम्पनीले चाहिँ त्यही भाइरसको बाहिरको स्पाइक प्रोटिन अथवा त्यही भाइरसलाई इनएक्टिभेट गरेर मारेर त्यसको प्रोटिनलाई, त्यसको अंशलाई प्रयोग गरेका छन् भने कुनै कम्पनीले चाहिँ त्यो भाइरसको आनुवांशिक तत्त्व mRNA, त्यो भाइरसको RNA हुन्छ
र त्यसले एमआरएनए उत्पादन गर्छ। त्यो एमआरएनएलाई प्रयोग गरेका छन्, जसले गर्दा त्यो एमआरएनए अथवा त्यो आनुवंशिक तत्त्व हाम्रो शरीरमा भ्याक्सिनको रूपमा लगाएपछि त्यसले त्यो भाइरसले उत्पादन गर्ने प्रोटिन नै त्यो एमआरएनएले पनि हाम्रो शरीरमा उत्पादन गर्छ र हाम्रो शरीरको रोग प्रतिरोधी क्षमतालाई कुनै पनि भाइरस अर्को भाइरसले सङ्क्रमण गर्न साथ त्योसँग लड्नको लागि तयार पारेर राख्छ। त्यसो त खोपको विकासले मात्र पूर्ण रूपमा कोरोना भाइरसलाई पराजित गर्न भने सम्भव छैन। त्यसको लागि सबैले खोप लिन सक्ने वातावरणको सुनिश्चित गर्नु पनि उत्तिकै आवश्यक छ भने अर्कोतिर जसरी कोरोना भाइरसले आफ्नो स्वरूप बारम्बार परिमार्जन गरिराखेको छ त्यस अनुरूप खोपले पनि काम गर्न सक्ने बनाउनु आवश्यक छ। यद्यपि विश्व भने खोपको प्रतीक्षामा निकै व्यग्र देखिन्छ। इकोनोमिक फोरमले सन् 2020 अगस्टमा गरेको एक अध्ययनमा 74%ले खोप उपलब्ध भएको अवस्थामा त्यसको प्रयोग गर्ने बताएका छन्। चीनमा 97%, भारतमा 87%, अमेरिकामा 67%, रुसमा 54%, पोल्यान्ड र हङ्गेरीमा 56% अनि फ्रान्समा 59% जनसङ्ख्याले खोपको प्रयोग गर्ने बताएका हुन्। खोपको विकासको पछिल्लो अवस्थापछि अब नेपाल स्काउट तर्फ लागौं। यति बेला नेपाल स्काउट चर्चामा छ र चर्चा आन्तरिक विवादको कारणले झन चुलिएको छ। नेपालमा सामाजिक र सार्वजनिक संस्था अति राजनीतिकरणले गर्दा ध्वस्त भएका छन् र अब त्यही अति राजनीतिकरणको शिकार नेपाल स्काउट पनि भएको छ। नेपाल स्काउटमा नयाँ रणाको के नेपाल स्काउट राजनीतिक दलका कार्यकर्ता भर्ती केन्द्र बन्दैछ? कसले पुर्याउँदैछ पवित्र संस्थाको गरिमालाई रसातालमा? नेपाल स्काउट अर्थात् नेपालका बालबालिका तथा युवा वर्गको शारीरिक, मानसिक र बौद्धिक विकास गरी उनीहरूलाई अनुशासित र स्वावलम्बीको पाठ पढाउने संस्था। सुयोग्य नागरिक बनाउनेदेखि सामुदायिक सेवा गर्ने उद्देश्य बोकेको नेपाल स्काउट अहिले विवादको केन्द्रमा छ। हुन त विवाद नेपाल स्काउटको लागि नौलो विषय होइन र अहिले विवादको विषय बनेको छ नयाँ तदर्थ समितिहरू। अति राजनीतिकरणले थला परेको स्काउटमा सामूहिक रूपमै राजनीतिक दलको कार्यकर्ताको भर्ती गरिएको आरोपमा वर्तमान नेतृत्वको आलोचना भइरहेको छ। नेपाल स्काउटको नेतृत्वले प्रदेश स्तरमा पनि तदर्थ समिति गठन गरेपछि विवाद उत्कर्षमा पुगेको छ। वर्तमान तदर्थ समितिको म्याद 18 महिना अघि नै सकिएको हुँदा निर्वाचन गरी नेतृत्व हस्तान्तरण गर्नुको सट्टा नेपाल स्काउटलाई राजनीतिक भर्तीको केन्द्र बनाएको भन्दै आलोचना सुरु भएको हो। नेपाल स्काउटको राष्ट्रिय तदर्थ समिति गठन भएको छ। राष्ट्रिय तदर्थ समितिको म्यान्डेट चाहिँ के थियो भने ऐन प्राप्त भएको 6 महिनाभित्र चुनाव गराउने भनेर तदर्थ समिति गठन भएको थियो र योभन्दा अगाडि पनि तदर्थ समिति गठन हुँदाखेरि चुनावै गराउने उद्देश्यले चुनाव गर्ने क्रममा चाहिँ नेपाल स्काउटको ऐनले संविधानसँग बाँझिएको कारणले ऐन संशोधन नभएसम्म चाहिँ चुनाव नगराउने भन्ने कुरा युवा तथा खेलकुद मन्त्रालयले नै त्यसरी मतलब पत्रचार गरेको अवस्था पनि थियो योभन्दा अगाडि। त्यसपछि नयाँ यो ऐन जुन संशोधन भएर आइसकेपछि आएको 6 महिनाभित्र चुनाव गराउनु पर्नेमा तदर्थ समितिलाई म्यान्डेट त्यो दिएको छ भने तदर्थ समितिले चाहिँ त्यो चुनाव नगराएर प्रदेश तदर्थ समिति चाहिँ गठन गर्ने काम अगाडि बढाएको र यसमा चाहिँ के भने जो स्काउटमा लागिरहनु भएका जो भनौँ न धेरै वर्षदेखि स्काउटमा लागेर स्काउटिङ अभियानमा संलग्न हुनुभएको छ उहाँहरूको जो असन्तुष्टि भयो। चुनाव हुनु पर्यो, तदर्थ समिति किन गठन गर्ने, चुनाव चाहिँ हुनुपर्छ भन्ने कुरो हो। प्रदेश स्तरमा गठन भएका समितिमा राजनीतिक व्यक्तिलाई स्काउटमा ल्याएको आरोप लागेको छ। प्रदेश नम्बर 1 का संयोजक रवि खनाल, त्यस्तै प्रदेश नम्बर 2 का संयोजक सरोज यादव नेकपा केन्द्रीय सदस्य हुन्। बागमती प्रदेशका केश रत्न बज्राचार्य नेकपा काठमाडौँ जिल्ला सदस्य हुन्। यता गण्डकी प्रदेशका संयोजक आशीर्वाद सुवेदी अनेरा सबियुको केन्द्रीय सदस्य हुन्। त्यस्तै कर्णाली प्रदेशका कमल बोहरा नेकपा हुम्ला जिल्लाका कार्यालय सचिव हुन् भने सुदूरपश्चिम प्रदेशका संयोजक नरेन्द्र थापा बुढी गण्डकी नगरपालिकाका नेकपा नगर अध्यक्ष हुन्। यिनै राजनीतिक नियुक्तिको कारण अहिले विवाद उत्पन्न भएको हो। नेपाल स्काउट ऐनको दफा 18 क को 1, 2 र 3 उपदफामा तोकिए बमोजिम
स्काउट तालिम प्राप्त गरेको, कुनै राजनीतिक दलको सदस्यता नलिएको र राजनीतिक गतिविधिमा संलग्न नभएको व्यक्ति स्काउट हुनुपर्ने छ। तर वर्तमान नेतृत्वले उक्त प्रावधानको उल्लङ्घन गरेको आरोप लागेको छ। होइन, अब यो नेपाल स्काउट एउटा यस्तो संस्था हो जो चाहिँ एउटा ऐनबाट स्थापित भएर सञ्चालित भइरहेछ र नेपाल स्काउटको ऐन बन्दाखेरि पनि के हो त भन्दाखेरि नि यो स्काउटिङ हुन्छ वर्ल्ड वाइड यो हो। वर्ल्ड वाइडमा हामी ओजम र व्याक्सको चाहिँ फन्डामेन्टलमा गएर स्काउटिङको फन्डामेन्टलमा आधारित रहेर यङ पिपलहरूलाई चाहिँ लिएर आउनुपर्ने, युवाहरू चाहिँ यसमा हुनुपर्ने, यसमा लिडरसिप प्र्याक्टिस गर्नुपर्ने र कुनै पनि सङ्घ सङ्गठन पोलिटिकली ऊ चाहिँ एफिलिएटेड हुन नहुने र कुनै पनि पोलिटिकल सङ्घ संस्थाको चाहिँ सदस्यता नलिएको मान्छेले स्काउटिङ गर्न सक्छ। तर यति भनिरहँदाखेरि एउटा कुरा के भने हरेक व्यक्ति चाहिँ एउटा पोलिटिकल आस्था नभएको व्यक्ति त हुँदैन। तर पनि यसको उद्देश्य के हो भने पोलिटिकल आस्था होला, उसले चुनावमा जाँदा भोट होला, आफ्नो बेग्लै कुरो। तर पोलिटिक्समै चाहिँ एउटा भनौँ न सक्रिय भएर काम गरिरहेको मान्छे अनि फेरि यता स्काउटमा पनि त्यसरी नै गर्दाखेरि चाहिँ स्काउटिङमा चाहिँ जुन एउटा यङ पिपलहरूलाई चाहिँ एउटा ट्रान्सफर्म गर्ने, सोसाइटीलाई चाहिँ चेन्ज गर्ने भन्ने जुन उद्देश्य अनुरूप 1907बाट लर्ड बेडेन पावरले सुरु गर्नुभएको संस्था हो। यो संस्थामा चाहिँ त्यो फन्डामेन्टल अनुसार चाहिँ डेभिएट हुन्छ भन्ने कारणले गर्दाखेरि संसारभरि यसरी चलेको छ। र अहिले हाल जुन तदर्थ समिति गठन भएको छ, तदर्थ समिति गठन हुँदाखेरि पनि के त भन्दाखेरि स्काउटमा लागेका स्काउटका सक्रिय व्यक्तिहरू भन्दा पनि नन स्काउट्सहरू अथवा स्काउटभन्दा बढी चाहिँ पोलिटिक्समा अथवा विभिन्न भनौँ न कुनै पोलिटिकली एफिलिएटेड व्यक्तिहरू चाहिँ त्यो समितिमा पर्नु भएको भएर यसमा चाहिँ सबैभन्दा बढी असन्तुष्टि सबैजनाको आएको हो। र अहिले के हो त भन्दाखेरि तदर्थ समिति गठन गर्नुभन्दा अहिलेको ऐनलाई टेकेर चुनाव गर्नुपर्छ र चुनाव हुनुपर्छ। किन 72 सालदेखि चुनाव हुन सकेको छैन, 5 वर्ष भइसकेको छ। त्यसले गर्दाखेरि 68 सालमा चुनाव भयो, 72 सालसम्मको 4 वर्षको म्यान्डेट थियो। त्यतिखेर संविधान नयाँ आएको र संविधानसँग ऐन बाँझिने कारणले गर्दा चुनाव हुन सकेन। हामी अहिले 77 सालमा आइसक्यौँ भने अहिले नयाँ चुनाव गरिदिने, फ्रेस म्यान्डेट गर्ने र चुनाव गर्नलाई बाधा छैन। किनभने ऐनभित्र बसेर नियमावली बनाउन सक्यो, नियमावलीमा बसेर टेकेर विनियमावली बनाउन सकेर 753वटा स्थानीय निकायलाई लिएर चाहिँ सबैजना यङ पिपलहरूलाई चाहिँ त्यसमा युथहरूलाई चाहिँ त्यसमा लिएर आयो भने त युवाहरूको नेतृत्व स्वतः आइहाल्यो नि त्यहाँ। त्यसले गर्दाखेरि हो त्यसरी जानुपर्छ भन्ने कुरो चाहिँ अहिले हो। तर नेपाल स्काउटको वर्तमान नेतृत्वले भने सबै आरोप गलत भएको बताएको छ। राष्ट्रिय तदर्थ समितिले आरोप झुटो रहेको दाबी गर्दै निर्णय ऐन विपरीत भए अदालत जान चुनौती नै दिएको छ। नेपाल स्काउट जस्तो सामाजिक संस्था यसरी विवादमा आउनु राम्रो सङ्केत होइन। त्यसैले सरकारवाला निकायको गम्भीर ध्यानाकर्षण हुनु आवश्यक छ। हो, नेपाल स्काउट जस्तो लामो इतिहास बोकेको गरिमामय संस्थाभित्र पद र प्रतिष्ठाको लागि द्वन्द्व सुहाउने विषय होइन। बालबालिका र युवालाई विवाद होइन बहस, झन् रचनात्मक बहस गर्न सिकाउने संस्था आफै यसरी आरोप प्रत्यारोपमा उत्रदा त्यसले नेपाल स्काउट र स्काउटकै नेतृत्वलाई रसातलमा पुर्याउनेछ। त्यसकारण सबै यो विषयमा गम्भीर हुन आवश्यक छ। दर्शकवृन्द, अब आजको अन्तिम प्रसङ्गतर्फ लागौँ। छोटो समयमा निकै छिटो प्रगति गरेको र व्यावसायिक रूपमा पनि अन्य क्षेत्रहरूभन्दा अनुशासित र व्यावसायिक मानिने बैंकिङ क्षेत्र, जुन कोरोनाको कारणले गर्दाखेरि आफै पनि समस्यामा छ। तर नेपालका वाणिज्य बैंकहरूको कर्जा प्रवाह असमान हुने गरेको गुनासो पनि आउने गरेको छ। हामीले यसको यथार्थ के हो त्यसको विश्लेषणको प्रयास गरेका छौँ। नेपाल राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीहरूमा खोलिएका व्यक्तिगत निक्षेप खाताको सङ्ख्या 2,78,67,000 छ। तर जम्मा 14,40,000ले मात्रै बैंकको कर्जा सुविधा लिएका छन्। बैंक तथा वित्तीय संस्थाले सर्वसाधारणसँग सहजै रकम सङ्कलन गर्ने तर ऋणका लागि अप्ठ्यारा प्रावधान राखेकै कारण निक्षेपकर्ताको तुलनामा कर्जाको सुविधा लिनेको सङ्ख्या न्यून देखिएको हो, जसको प्रत्यक्ष मारमा साना उद्योगी पर्दै आएका छन्। सरकारले छुट्याएका राहतका कार्यक्रम, त्यसै गरी सरकारले दिन घोषणा गरेका सुविधाहरू ती सहज तरिकाले प्राप्त गर्ने व्यवस्था चाहिँ अब मिलाउनुपर्छ। वास्तवमा अहिले महिला उद्यमीहरूलाई विभिन्न सहुलियतपूर्ण कर्जादेखि लिएर सामूहिक जवानीमा कर्जा दिने भनेको छ, तर त्यो सहज तरिकाले प्राप्त गर्न सकिरहेको अवस्था छैन। त्यसकारणले यी साना उद्योगहरूलाई चाहिँ धेरै झन्झटिलो प्रक्रिया नराखिकन सहज तरिकाले चाहिँ बैंक तथा वित्तीय संस्थाबाट चाहिँ ऋणहरू उपलब्ध गराउने हो र नयाँ प्रविधिहरू भित्राएर आफ्नो उत्पादनलाई वृद्धि गर्ने,
उत्पादन वृद्धि भइसकेपछि त्यसको भोलममा उत्पादन भएपछि त्यसको लागत घट्छ, जसको कारणले हामीले चाहिँ उत्पादन गरेका वस्तुहरू चाहिँ अन्तर्राष्ट्रिय बजारमा प्राप्त अथवा अन्तर्राष्ट्रिय स्तरमा उत्पादित वस्तुसँग प्रतिस्पर्धा गर्न सकेर हाम्रा वस्तुहरू चाहिँ हामीले सहज तरिकाले बिक्री वितरण गर्न सक्छौँ। नेपालको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको लघु घरेलु साना उद्योगको क्षेत्रको प्रबन्ध र विकासमा सरकारले अब चाहिँ ठोस कदम चाल्नै पर्छ। विश्व बैंकको ग्लोबल फिन्डेक्स डाटाबेसका अनुसार सन् 2017मा 15 वर्षभन्दा बढी उमेरका 50% पुरुष र 42% महिला गरी औसत 45% नेपालीको बैंक खाता रहेको देखिएको छ। यसरी खाता खोल्ने ग्राहकको सङ्ख्यामा वृद्धि भइरहे पनि ऋण प्रवाहमा भने बैंकले समान व्यवहार गरेको देखिँदैन। कर्जा प्रवाहमा नेपालका बैंक तथा वित्तीय संस्थाले निकै सुधार गर्नुपर्ने जानकारहरू बताउँछन्। बैंकिङको पहुँच दुई किसिमले हेर्नुपर्छ। एउटा चाहिँ हेर्ने निक्षेप सङ्कलनको लागि बैंक तथा वित्तीय संस्थामा कतिका मानिसहरूले चाहिने त्यो सहभागी छन् भन्ने एउटा पक्ष भयो भने अर्को पक्ष चाहिँ बैंक तथा वित्तीय संस्थाबाट कति व्यक्ति वा कतिले चाहिने कर्जा उपभोग गरिरहेको छन्। अब अहिले हेर्नुहुन्छ भने क ख ग वर्गको ब्याङ्कहरूबाट करिब करिब 14 लाख मानिसले कर्जा लिएका छन्, 14 देखि 15 लाख मानिसले कर्जा लिएका छन् भने घ वर्ग र अन्य अरू किसिमका जस्तो यो कोअपरेटिभ छन् जसले चाहिँ वित्तीय कारोबार गर्ने कोअपरेटिभहरू जुन 11,000 को सङ्ख्यामा छन्, तिनीहरू सबै गऱ्यो भने करिब करिब 1 करोडसम्म टोटलमा चाहिँ यो कर्जा उपभोग गर्न सक्ने त्यो एउटा समूहको रूपमा गरिरहेका छन्। त्यस्ता चाहिँ हुन सक्छ। तर फर्मल इकोनोमीमा ब्याङ्किङ क्षेत्रमा क ख र ग अनि घ वर्गको गऱ्यो भने करिब करिब 40 लाख जतिको चाहिँ कर्जामा पहुँच छ। बाँकी हामी कहाँ 3 करोड जनसङ्ख्या मध्ये सबैले कर्जा पाइसकेको अवस्था पनि छैन। त्यसलाई केबाट पनि देखाउँछ भने हामी कहाँ कर्जा सूचना केन्द्रमा नेपालको एडल्ट पपुलेसनको करिब करिब 2% मात्रैको त्यहाँनिर त्यो एक किसिमको के भन्छ भने लेखाङ्कन भनौँ उनीहरूको रेकर्ड छ भनेपछि वित्तीय पहुँच निक्षेपको तर्फ सङ्कलन गर्न करिब करिब 60% को हाराहारीमा पुगिसकेको छौँ भने तर यो कर्जा उपभोग र कर्जाको पहुँच पुर्याउन अझै पनि निकै नै फड्को मार्नुपर्ने आवश्यकता छ। हुन त 2 वर्ष अघि 2075 असार मसान्तमा कर्जा लिनेको सङ्ख्या 13,01,000 र निक्षेपकर्ताको सङ्ख्या 2,35,45,000 थियो। पछिल्ला वर्षहरूमा निक्षेपकर्ता र कर्जा लिने दुवैको सङ्ख्या वृद्धि भए पनि निकै असन्तुलित देखिन्छ। बैंकिङ क्षेत्रको नियामक निकाय नेपाल राष्ट्र बैंक भने त्यसमा सन्तुष्ट नै देखिन्छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिमा बैंकले कुल कर्जाको 15% साना तथा मझौला व्यवसायमा लगानी गर्नुपर्ने उल्लेख गरेको छ र त्यस्तो रकम 1 करोड भन्दा कम हुनुपर्नेछ। कर्जा लिने भनेको जसले चाहिँ के व्यापार गर्छु के आर्थिक क्रियाकलाप गर्छु भनेर अलिकति जोखिम पनि लिन खोज्नेले कर्जा लिने हुन्छ। यो संसारभरि पनि निक्षेपकर्ता जति नै ऋणी हुनुपर्छ भन्ने छैन। र हामी कहाँ जहाँसम्म तपाईँले प्रश्न उठाउनुभयो साना तथा मझौला उद्योग लघु घरेलु उद्यमका लागि हामीले के प्राथमिकता प्राप्त क्षेत्र भनिकन के व्यवस्था पनि गरेका छौँ। जस्तो चालु आर्थिक वर्षको मौद्रिक नीतिले के व्यवस्था गरेको छ त भन्दा बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो कुल कर्जाको कम्तीमा पनि 15% 1 करोड भन्दा मुनिका कर्जा प्रवाह गर्नुपर्ने र यस्तो कर्जा पनि साना लघु घरेलु उद्यम जसले चाहिँ के उत्पादन सिर्जना गर्छ के रोजगारी सिर्जना गर्छ जसले चाहिँ आय आर्जनमा के सहयोग पुर्याउँछ त्यस्ता क्षेत्रमा हामीले यस्तो कर्जा प्रवाह हुनुपर्छ भनेर व्यवस्था गरेका छौँ। त्यसै गरिकन राष्ट्र बैंकको पुनर्कर्जा व्यवस्थामा पनि अहिले पहिलो पटक हामीले चाहिँ लघु घरेलु साना उद्यमहरूका लागि पुनर्कर्जा प्रवाह गर्नुपर्ने र त्यसमा बैंकहरूलाई चाहिँ अनिवार्य रूपमा त्यस्तो पुनर्कर्जा प्रवाह हुनुपर्छ। उहाँहरूका प्रत्येक शाखाले कम्तीमा पनि 5 वटा पुनर्कर्जा प्रवाह गर्नुपर्छ भन्ने व्यवस्था गरेका छौँ। र बैंक वित्तीय संस्थाहरूमा एसएमई डेस्कको अनिवार्य रूपमा स्थापना गर्नुपर्ने भन्ने व्यवस्था पनि गरिएको छ। कर्मिक रूपमा यी कुराहरू भइरहेका छन्। यद्यपि अब अहिले सबै कुराहरू एकैपटक समाधान गर्न सकिन्छ भन्ने होइन। अहिले जुन सरकारको सहुलियतपूर्ण कर्जाको व्यवस्था छ त्यो सहुलियतपूर्ण कर्जा पनि एसएमई केन्द्रित छ। साना लघु घरेलुलाई चाहिँ टार्गेट गरिकन त्यो कर्जाको व्यवस्था गरेको छ। 2075 असार मसान्तमा कुल जनसङ्ख्या र बैंक तथा वित्तीय संस्थाको शाखा सङ्ख्याको अनुपात 4,334 रहेकोमा 2076 असार मसान्तमा 3,363 मा झरेको छ। सबै स्थानीय तहहरूमा वाणिज्य बैंकहरूको कम्तीमा 1 शाखा पुर्याउने सरकारी नीति अनुरूप 2076 असोजसम्ममा
739 स्थानीय तहमा वाणिज्य बैङ्कको शाखा विस्तार भएको छ, जबकि 2075 असार मसान्तसम्म 631 र 2074 असार मसान्तसम्ममा 296 स्थानीय तहहरूमा मात्रै वाणिज्य बैङ्कहरू विस्तार भएका थिए। बैङ्क तथा वित्तीय संस्थाहरूका एटिएम सङ्ख्या उल्लेख्य वृद्धि हुँदै 2076 असार मसान्तमा 3316 पुगेको छ। मोबाइल बैङ्किङ प्रयोगकर्ताको सङ्ख्या 2073मा 17,55,000 रहेकोमा 2076 सम्ममा करिब 5 गुणाले वृद्धि भई 83,47,000 पुगेको छ। यस अवधिमा इन्टरनेट बैङ्किङ प्रयोगकर्ताको सङ्ख्या समेत 5 लाखबाट बढेर 9 लाख पुगेको छ। व्यक्तिले बैङ्क तथा वित्तीय संस्थाहरूमा निक्षेप खाता खोलेको आधारमा पनि वित्तीय पहुँचको मापन गरिनु उपयुक्त नहुन सक्छ। कर्जा प्रवाहमा बैङ्कले धितोको कसिलो प्रावधानलाई खुकुलो पार्नुपर्ने देखिन्छ। विश्व बैङ्कको एक तथ्याङ्क अनुसार नेपालमा 100 रुपियाँ कर्जा लिन 275 रुपियाँ बराबरको सम्पत्ति धितो राख्नुपर्ने हुन्छ। जहाँनिर पैसाको उपयोगिता छ त्यो ठाउँमा ब्याज दरको त्यतिको चिन्ता गरिँदैन र अहिले पनि हेर्नुहुन्छ भने बाहिर कतिपय ठाउँमा कर्जा चाहिँ नि इन्फर्मल हिसाबले कर्जाको लेनदेन बढी छ। त्यसले गर्दाखेरि पनि हामीलाई समस्या भएको हो। दोस्रो कुरा समस्या केमा आयो भने बैङ्क तथा वित्तीय संस्थाले सहज तरिकाले कर्जा दिन सक्छ, त्यहाँ धेरै झन्झट हुँदैन भन्ने कुरा भन्दै पनि किन चाहिने व्यक्तिहरू जान चाहँदैनन्, किन जान गइरहेको छैनन्, किन बढी ब्याज तिर्न रुचाउँछन् भन्दा समस्या त्यसमा कोल्याट्रलको कुरा हुन्छ। अब व्यापार व्यवसाय अथवा काम गर्नको लागि तपाईँसँग पहिला यो स्थिर सम्पत्ति नभइकन तपाईँले व्यापार व्यवसाय गर्न नसक्ने अवस्था किसिमको छ। हेर्दाखेरि एउटा वर्ल्ड ब्याङ्कको रिपोर्टमै पनि के भनिएको छ भने नेपालमा कर्जा लिनको 100 रुपियाँ कर्जा लिनको लागि 275 रुपियाँ भन्दा बढीको धितो राख्नुपर्छ। अब जब तपाईँले 275 रुपियाँको धितो राखेर चाहिँ 100 रुपियाँ कर्जा लिन पाउनुहुन्छ भने त्यो ठाउँमा 275 रुपियाँको सम्पत्ति पहिला जोड्नु पर्यो। मान्छेले सम्पत्ति नजोडिकन कर्जा लिन नसक्ने अवस्था भएको हुनाले पनि बैङ्क तथा वित्तीय संस्थामा कर्जा लिन मान्छे हिचकिचाउने हो, त्यो प्रब्लम भइरहेको। अब बिस्तारै चाहिँ नि कमर्सियल बैङ्क अथवा यो भनौँ न हाम्रा वित्तीय संस्थाले नयाँ किसिमको प्रडक्टहरू निकाल्न थालेका छन्। त्यसमा चाहिँ नि विशेष गरी कर्जा चाहिँ यो उपभोग्य सामग्रीको कर्जामा उपलब्धतामा एकदमै सहजता आइरहेको छ। वित्त विज्ञका अनुसार साना तथा मझौला कर्जा बलियो बनाउन 5 करोडभन्दा कममा रहेको वैदेशिक लगानीको बन्देजलाई खुल्ला गर्नुपर्ने, छुट्टै बैङ्कको व्यवस्था गर्नुपर्ने र सरकारी कोषको पनि प्रभावकारी परिचालन हुनु आवश्यक छ। नेपाल राष्ट्र ब्याङ्कले सबै ब्याङ्कलाई सबै प्रकृतिको कर्जाहरू दिने भन्दा पनि कुनै ब्याङ्कलाई स्पेसलाइज ब्याङ्कको रूपमा पनि आउन सक्ने, जस्तो कुनै ब्याङ्क चाहिँ नि हामी चाहिँ सानो तथा मझौला कर्जामा मात्रै दिन्छौँ र हामी त्यसमा भनौँ न हाम्रो मेजोरिटी अफ कर्जा हामी त्यसमा कन्भर्ट गर्दै जान्छौँ भनेर जाने अवस्था आयो। कसैले भन्छ भने त्यस्तो ब्याङ्कलाई चाहिँ अझ बढी भनौँ न अहिले जुन स्प्रेड रेटमा 4.5% राख्ने, सिसिडी रेसियोको कुराहरू, यो विभिन्न कुराहरूमा लचकता अपनाएर त्यसरी चाहिँ नि एउटा फोकस ब्याङ्कहरू एक दुईवटा ल्याउन सकियो भने पनि हुन्छ होला। तर यो नीतिगत व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले गर्नुपर्छ। नेपालमा प्रोजेक्ट फाइनान्सिङ गर्ने चलन निकै कम छ। परियोजनालाई बैङ्कहरूले विश्वास नगरेका कारण पनि धितो नै खोज्ने गरेका छन्। त्यस्तै बैङ्क तथा वित्तीय संस्थाहरूले 5% सम्म ऋण विपन्न वर्गमा प्रवाह गर्नुपर्ने नीतिगत व्यवस्था छ। 13 अर्ब रुपियाँ सहुलियतपूर्ण कर्जाका लागि छुट्याइएको भन्दै 10वटा क्षेत्रमा लगानी गर्न सक्ने नेपाल राष्ट्र बैङ्कले जनाएको छ। बैङ्क वित्तीय संस्थाहरूलाई पूर्ण रूपमा स्वायत्तता प्रदान गरेका छौँ। उहाँहरू स्वतन्त्र हुनुहुन्छ, प्रोजेक्ट फाइनान्सिङ गर्न सक्नुहुन्छ, प्रोजेक्ट हेर्नुहुन्छ, प्रोजेक्ट यदि भाइबल लाग्यो भने बैङ्कहरूले कर्जा प्रवाह गर्न सक्नुहुन्छ। र साना पछाडि परेका विपन्न वर्गका लागि भनेर हामीले विपन्न वर्ग कर्जाको पनि व्यवस्था गरेका छौँ। बैङ्क तथा वित्तीय संस्थाहरूले 5% कर्जा अनिवार्य रूपमा विपन्न वर्गमा प्रवाह गर्नुपर्ने भन्ने व्यवस्था छ। जुन सहुलियतपूर्ण कर्जाको व्यवस्था सरकारले गरेको छ त्यसमा करिबन यो वर्ष नेपाल सरकारको यो वर्षको बजेट हेर्ने हो भने 13 अर्ब जति त्यसको अनुदानको व्यवस्था गरेको छ। त्यो व्यवस्था पनि किन गरेको त भनेर भन्नुहुन्छ भने जसले धितो राख्न सक्नुहुन्न, जसले चाहिँ ठुलो परिमाणमा व्यापार गर्न सक्नुहुन्न तर सानोतिनो स्केलमा व्यापार गर्न सक्नुहुन्छ, विभिन्न 10वटा क्षेत्र समावेश गरिकन त्यो सहुलियतपूर्ण कर्जाको पनि व्यवस्था गरेको छ। अहिले हेर्नुहुन्छ भने करिबन 64 अर्ब त्यो सहुलियतपूर्ण कर्जा अहिले पनि लगानीमा रहेको अवस्थामा छ। सहुलियतपूर्ण कर्जा सम्बन्धी कार्यविधि छ। त्यो सहुलियतपूर्ण कर्जा प्रवाह सम्बन्धी कार्यविधिमा व्यवस्था भए अनुसार जस्तो तपाईँको कृषि क्षेत्रमा
समावेश भएका, त्यसै गरिकन वैदेशिक रोजगारीबाट फर्केका, व्यावसायिक प्राविधिक उद्यम गर्न चाहने र त्यस्तो सिप हासिल गरेका युवाहरू, शैक्षिक बेरोजगार कर्जा, यसरी 10 प्रकारका कर्जाहरूको व्यवस्था गरिएको छ त्यसमा। लघु वित्त, वित्तीय संस्था तथा बचत तथा ऋण सहकारीको संस्थाको विस्तारसँगै नागरिकको वित्तीय क्षेत्रमा सहभागिता बढेको छ। तर वाणिज्य बैङ्कहरूको कार्यशैली ठुला तथा सीमित उद्योगी व्यवसायीलाई मात्रै विश्वास गर्ने खालको छ। त्यसले घरेलु साना तथा मझौला उद्योग भने धर मराउँदै जाने जोखिम बढेको छ। हवस् त आजको लागि तथ्य विश्लेषणलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।